हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल मोटिभेसन इन नेपालीमा। सो फ्रेंड्स, आजको भिडियो एकदमै मजा आउने खालको छ। आजको भिडियोमा म तपाईहरुलाई अनलाइनको माध्यमबाट कसरी पैसा कमाउने, कसरी इन्कम गर्ने भन्ने कुरा सिकाउने छु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ है, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। फ्रेंड्स, नेपालमा वर्तमान अवस्थामा बेरोजगारी एउटा प्रमुख समस्या हो। धेरैजना युवाहरू बेरोजगार छन्, धेरैजना युवाहरूसँग रोजगार छैन। कारण हामी सबैलाई थाहा छ नेपालको राजनीतिक अस्थिरता। र आजको भिडियोमा म तपाईँलाई नेपालमै बसेर अनलाइनबाट कसरी इन्कम गर्ने भन्ने कुरा सिकाउनेछु, बताउनेछु। कुन कुन आधिकारिक साइटबाट कमाउन सकिनेछ ती आधिकारिक साइटको बारेमा विस्तृतमा बताउनेछु। तपाईँले पक्कै पनि सुन्नुभएको होला अथवा काहीँ न काहीँ विज्ञापन देख्नु भएकै होला, अनलाइन इन्कम गर्नुहोस्, घर बसेर लाखौँ कमाउनुहोस्, दिनको दुई घन्टा समय दिनुहोस्, महिनाको 30,000 कमाउनुहोस्। यी त सबै वाहियात भए, यस्ता सुनाउनु त धेरै हुन्छन्, तर सत्यता यसमा छैन। दुई घन्टा काम गरेर 30,000 कमाउने भए म पनि गर्थेँ, अरूको त कुरै छोड्नुहोस्। यो पोसिबल छैन, दुई घन्टामा 30,000 कमाइँदैन। अनलाइनमा इन्कम गर्न सकिन्छ, साँचो कुरा हो, तर अनलाइनमा इन्कम गर्न अथाह मेहनत चाहिन्छ, अथाह ध्यान दिनुपर्छ, एकदमै धेरै रिसर्च गर्नुपर्छ, एकदमै धेरै मेहनत पश्चात मात्रै अनलाइनबाट इन्कम गर्न सकिन्छ। र जब अनलाइनबाट इन्कम गर्न सकिन्छ नि, त्यो चाहिँ जेन्युइन हुन्छ है, मिठो इन्कम गर्न सकिन्छ। कसरी? एकजना अमेरिकामा बस्ने मानिसले अनलाइनबाट जति इन्कम गर्न सक्छ नि, त्यति नै ट्याक्स बापत गरे बापत तपाईँले पनि इन्कम गर्न सक्नुहुन्छ। अमेरिकामा बस्ने मानिसले एउटा ट्याक्स कम्प्लिट गरे बापत $10 पाउँछ भने तपाईँले पनि $10 नै पाउनुहुन्छ नेपालमै बसेर। तर त्यसको लागि थाहा पाउनु पर्यो आधिकारिक साइटहरू चाहिँ कुन कुन हुन् त, कहाँ कहाँ काम गर्ने, कस्तो कस्तो काम गर्न सकिन्छ अनलाइनमा। त्यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सो सबैभन्दा पहिले हामीले यो कुरा जान्नुपर्छ कि अनलाइनमा काम गर्नको लागि हामीमा केही न केही ज्ञान चाहिँ हुनुपर्छ, केही न केही कुराको नलेज हुनुपर्छ। हामीले कन्टेन्ट राइटिङ गर्न सक्छौँ, कपी पेस्ट गर्न सक्छौँ, हामीले भोइस ओभर गर्न सक्छौँ, हामीले युट्युब च्यानलहरूको लागि थम्बनेल डिजाइन गर्न सक्छौँ, भिडियो एडिटिङ गर्न सक्छौँ, अथवा स्क्रिप्ट लेख्न सक्छौँ, हामीले ग्राफिक डिजाइनिङ गर्न सक्छौँ, फोटोसप गर्न सक्छौँ। हामीसँग केही न केही ज्ञान चाहिँ हुनु पर्यो, हामीसँग केही न केही स्किल्स चाहिँ हुनु पर्यो जसलाई हामीले अनलाइनमा बेच्न सकौँ। तपाईँसँग कमेडी गर्ने स्किल छ, तपाईँले कमेडी लेख्न सक्नुहुन्छ, त्यसलाई तपाईँले अनलाइनमा बिक्री गर्न सक्नुहुन्छ। बेच्ने कहाँ, बिक्री कहाँ गर्ने, अनलाइनबाट ट्याक्सहरू कहाँ पाउने, काम कहाँ पाउने, त्यसको बारेमा मैले यो भिडियो बताउनेछु। पाँचवटा ट्याक्स बताउनेछु तपाईँलाई मैले यो भिडियोमा, पालै पालो, वान बाई वान, त्यो पनि सिकाएर स्टेप बाई स्टेप कसरी गर्ने भन्ने कुरा बताउनेछु। भिडियो थोरै लामो हुनसक्छ, झर्को नमानिकन भिडियोलाई चाहिँ हेर्नु होला है। आजको भिडियोमा म तपाईँलाई विशेष गरेर फ्रिलेन्सिङको बारेमा बताउनेछु। फ्रिलेन्सिङ गर्ने, आफ्नो यो कपी पेस्ट गर्ने तपाईँसँग ज्ञान छ, घोस्ट राइटिङ गर्न सक्नुहुन्छ, स्क्रिप्ट लेख्न सक्नुहुन्छ, तपाईँले केही टास्क कुरा गर्न सक्नुहुन्छ, तपाईँले डबिङ गर्न सक्नुहुन्छ, तपाईँले भोइस ओभर गर्न सक्नुहुन्छ, तपाईँसँग मिमिक्री गर्न सक्ने क्षमता छ, तपाईँसँग कन्टेन्टको बारेमा अध्ययन गर्न सक्ने, करेक्सन गर्न सक्ने क्षमता छ, तपाईँ फोटोसप चलाउन सक्नुहुन्छ, तपाईँ ग्राफिक डिजाइनिङ गर्न सक्नुहुन्छ, तपाईँ वेबसाइट डिजाइनिङ गर्न सक्नुहुन्छ, तपाईँ डोमेन खरिद बिक्री गर्न सक्नुहुन्छ, या यावत कुराहरू, तपाईँ डाटा कलेक्सन गर्न सक्नुहुन्छ, डाटा इन्ट्री गर्न सक्नुहुन्छ, यस्ता यावत कुराहरू कहाँ गएर गर्ने त, कहाँनिर फ्रिलेन्सिङ गर्ने, त्यो विषयमा म तपाईँलाई बताउनेछु, त्यो विषयमा सिकाउनेछु। पाँचवटा वेबसाइटको नाम दिएर जहाँबाट तपाईँले अनलाइनबाट इन्कम गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले सुरु गरौँ वेबसाइट नम्बर वानबाट। सबैभन्दा पहिले कुरा गरौँ upwork.com को बारेमा। upwork.com नेपालमा एकदमै पपुलर फ्रिलेन्सिङ साइट हो। महिनाकै लाखभन्दा बढी इन्कम गर्ने नेपालीको संख्या धेरै छ upwork.com। upwork.com तपाईँले तपाईँको क्वालिफिकेसन अनुसार, तपाईँमा भएको स्किल अनुसार, तपाईँमा भएको क्षमता अनुसार तपाईँले आइडी क्रिएट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले घोस्ट राइटिङको लागि गर्न सक्नुहुन्छ, कन्टेन्ट राइटिङको लागि गर्न सक्नुहुन्छ, डाटा इन्ट्रीको लागि गर्न सक्नुहुन्छ। अघि मैले जति पनि कुरा भने ती क्वालिटी तपाईँमा छ भने तपाईँले upwork.com राम्रो इन्कम गर्न सक्नुहुन्छ। तर upwork.com इन्ट्री गर्ने बित्तिकै पैसा सोरिहाल्ने, काम मजाले पाइहाल्ने, टनाटन काम पाउने, टनाटन कमाउने भन्ने चाहिँ हुँदैन है। त्यसको लागि धैर्यता चाहिन्छ, साथसाथै मेहनत अनि निरन्तरता पनि चाहिन्छ upwork.com कमाउनको लागि। सुरुका दिनमा जब तपाईँले upwork सुरु गर्नुहुन्छ नि, तपाईँलाई क्लाइन्ट्स पाउन गाह्रो हुन्छ, धेरै क्लाइन्ट्सले पत्याउँदैनन् किनकि तपाईँ त नयाँ हुनुहुन्छ। तर बिस्तारै जब तपाईँले रेगुलर सबमिट गर्न थाल्नुहुन्छ क्लाइन्टहरूलाई आफ्नो वर्कको बारेमा, क्लाइन्टहरूले जस्तो काम खोजेका छन् तिनीहरूलाई तपाईँले रिप्लाई गर्नुहुन्छ, कुनै न कुनै क्लाइन्टले तपाईँलाई मन पराएर आफ्नो काम दिन्छ। जब तपाईँले त्यो क्लाइन्टको काम गरिदिनुहुन्छ नि, त्यसपछि उसले तपाईँको काम हेरेर, उसको सेटिस्फ्याक्सनलाई हेरेर तपाईँलाई रिभ्यू दिन्छ।
यदि तपाईले राम्रो रिभ्यू गर्नुभयो भने त्यहाँबाट बिस्तारै बिस्तारै क्लाइन्टहरू थपिँदै जान्छन्। जब तपाईँले अपवर्कमा राम्रो रिभ्यू पाउन थाल्नुहुन्छ नि, अनि क्लाइन्टको संख्या बढ्न थाल्छ। क्लाइन्टको संख्या बढ्नु भनेको के हो त? काम पाउन धेरै सुरु गर्नु, र धेरै काम पाउन सुरु गर्नु भनेको के हो? इन्कम पनि बढ्नु। अब यो upwork.com रजिस्ट्रेसन चाहिँ कसरी गर्ने त? सजिलो छ, भिडियोको डिस्क्रिप्सनमा upwork.com मैले लिङ्क दिएको छु, अथवा यही upwork.com तपाईँ जान सक्नुहुन्छ र त्यहाँबाट रजिस्टर गरेर आफ्नो आइडी क्रिएट गर्न सक्नुहुन्छ आफ्नो क्वालिफिकेसन अनुसार, आफ्नो क्षमता अनुसार, र त्यहाँबाट तपाईँले क्लाइन्टको जब सर्च गर्न सक्नुहुन्छ। जब लिस्टिङ हुन्छ त्यहाँ जब सर्च गर्ने, र जब सर्च गरेर आफूलाई सुइटेबल हुने जबमा अप्लाई गर्ने, अनि किन अप्लाई गर्दैछु भनेर बताउने क्लाइन्ट्सलाई, र क्लाइन्ट्सले त्यो कुरा तपाईँको मन परायो, डिस्क्रिप्सन तपाईँको मन परायो भने तपाईँलाई जब दिन सक्छ, र तपाईँलाई जब दियो भने त्यहाँबाट इन्कम गर्न सुरु गर्ने है त। अब लागौँ दोस्रो नम्बरमा, नम्बर 2 freelancer.com। freelancer.com पनि अपवर्क जस्तै हो, यहाँ पनि क्लाइन्टले तपाईँलाई दिने कामहरू तपाईँले गर्नुपर्ने हुन्छ, र काम गरेर सबमिट गर्नुपर्ने हुन्छ पेमेन्टको लागि। यहाँ पनि upwork.com जस्तै क्लाइन्टलाई तपाईँको काम मन पर्यो भने क्लाइन्टले तपाईँलाई रिभ्यू दिन्छन्, र जति राम्रो रिभ्यू तपाईँले पाउनुहुन्छ त्यति नै काम पाउने सम्भावना पनि बढ्छ नि। अनि साथसाथै एउटा कुरा, यदि तपाईँले अपवर्क गर्दै हुनुहुन्छ, फ्रिलेन्सिङ गर्दै हुनुहुन्छ, अथवा फ्रिलेन्सरबाट गर्दै हुनुहुन्छ, जेबाट गर्दै हुनुहुन्छ भने पनि, सबैभन्दा पहिले कुनै पनि क्लाइन्टको काम लिनुभन्दा अगाडि त्यो क्लाइन्ट पेमेन्ट भेरिफाई हो कि होइन भनेर चाहिँ हेर्नु होला है। यदि पेमेन्ट भेरिफाई क्लाइन्टको काम गर्नु भएन भने तपाईँले काम त गरिदिनुहुन्छ, तर त्यो क्लाइन्टले तपाईँलाई पैसा दिन्छ या दिँदैन त्यसको ग्यारेन्टी चाहिँ हुँदैन। त्यसैले तपाईँले जुन क्लाइन्टको काम गर्दै हुनुहुन्छ, जुन मान्छेको तपाईँले काम गरिदिँदै हुनुहुन्छ, अथवा जुन संस्थाको काम गरिदिँदै हुनुहुन्छ नि, त्यो संस्था पेमेन्ट भेरिफाइड हो कि होइन त्यो चाहिँ हेर्नु होला। र यो freelancer.com कहाँबाट लगइन गर्ने, कसरी यसमा आइडी बनाउने, डिटेल तल डिस्क्रिप्सनमा रहेको freelancer.com क्लिक गरिसकेपछि आफैले पाउनुहुनेछ। त्यसमा गएर आइडी रजिस्ट्रेसन गर्नुहोस् र freelancer.com पनि कमाउन सुरु गर्नुहोस्। तेस्रो नम्बरमा truelancer.com। फ्रेन्ड्स, यो truelancer.com पनि अपवर्क र freelancer.com जस्तै हो। यसलाई पनि तपाईँले upwork.com मैले जे जे भनेको थिएँ, freelancer.com जे जे भनेको थिएँ, त्यो कुरालाई ध्यान दिएर आइडी बनाउनु पर्ने हुन्छ, र ठ्याक्कै यसको काम गर्ने तरिका पनि त्यस्तै हो। यसको पनि लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले क्लिक गरेर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अब लागौँ चौथो नम्बरतिर, चौथो नम्बर fiverr.com। फ्रेन्ड्स, यो fiverr.com पनि truelancer, upwork, freelancer जस्तै हो, तर यसमा थोरै फरक छ। यसमा के फरक छ भने, यसमा चाहिँ तपाईँले गिग क्रिएट गर्नुपर्ने हुन्छ। अब यो गिग भनेको चाहिँ के हो? यसमा तपाईँले आफ्नो क्षमता देखाउन सक्नुहुन्छ। तपाईँलाई गीत गाउनु आउँछ, गाएको एउटा स्याम्पल बनाउनुहोस् राख्नुहोस्, त्यही हो गिग भनेको। तपाईँलाई नाच्न आउँछ, नाचेको एउटा स्याम्पल बनाउनुहोस् राख्नुहोस्। तपाईँलाई पेन्टिङ गर्न आउँछ, चित्र बनाउनु आउँछ, चित्र बनाएको एउटा स्याम्पल बनाउनुहोस् राख्नुहोस्, गिग बनाउनुहोस्, एउटा प्रोजेक्ट बनाउनुहोस्, एउटा फाइल बनाउनुहोस्, त्यो फाइललाई अपलोड गरिदिनुहोस्। तपाईँलाई भोइस ओभर गर्न आउँछ, तपाईँलाई मेमिक्री गर्न आउँछ, तपाईँलाई कार्टुन क्रिएसन गर्न आउँछ, तपाईँलाई एनिमेसन आउँछ, यी सबै कुरालाई आफ्नो एउटा प्रोफाइल बनाउनुहोस् र गिग बनाएर अपलोड गरिदिनुहोस्। अब गिग कसरी बनाउने, त्यो चाहिँ fiverr.com गएपछि आफैले भेट्नुहुनेछ। अब यो fiverr.com रमाइलो चाहिँ के छ भन्नुहुन्छ भने, अपवर्कमा, फ्रिलेन्सरमा अथवा ट्रुलेन्सरमा हामीलाई क्लाइन्टले नै, जसले हामीलाई काम दिँदैछन्, उनीहरूले नै हाम्रो प्राइस चाहिँ तोकेर देखाउँछन्। मेरो यो काम गर्दा $10 दिन्छु मैले, मेरो यो काम गर्दा $20 दिन्छु मैले भनेर प्राइस उनीहरूले तोकेर आउँछन्। तर यहाँनिर चाहिँ तपाईँले आफ्नो काम राख्नुहोस् र आफ्नो प्राइस ट्याग आफै राख्नुहोस्। म राम्रो पेन्टिङ बनाउन सक्छु, म जेको पनि पेन्टिङ बनाउन सक्छु, तर एउटा पेन्ट बराबर मलाई $5 चाहिन्छ भने पनि तपाईँले भन्न पाउनुभयो, $20 चाहिन्छ भने पनि तपाईँले भन्न पाउनुभयो। यहाँ चाहिँ प्राइस फ्रिडम चाहिँ तपाईँले पाउनुहुन्छ। fiverr.com पनि राम्रो छ, त्यो चेक चाहिँ पक्कै गर्नु होला, के थाहा तपाईँलाई यसमा पनि इन्ट्रेस्ट लाग्न सक्छ। अहिले धेरै नेपालीहरूले पनि fiverr.com राम्रो पैसा कमाउँदैछन्, र यो fiverr.com रजिस्ट्रेसन गर्न पनि लिङ्क पाउनुहुनेछ। अब लागौँ हाम्रो अन्तिम नम्बर, यानि कि नम्बर 5 नम्बर 5 त्यो वेबसाइट हो, अथवा त्यो लिङ्क हो, अथवा त्यो एप हो, अथवा त्यो चिज हो जुन चिजबाट तपाईँले मलाई चिन्नुभएको छ, जुन चिजबाट आज तपाईँले यतिखेर अहिले नै मेरो भिडियो हेर्दै हुनुहुन्छ। हजुर, म कुरा गर्दैछु युट्युब। फ्रेन्ड्स, अनलाइन इन्कम गर्नको लागि एकदमै बेटर प्लान हो, अथवा एकदमै बेटर ठाउँ हो युट्युब। यदि तपाईँले चाहनुहुन्छ र तपाईँमा धैर्यता गर्न सक्ने क्यापासिटी छ भने मात्रै, आफ्नो हातमा अहिले जे छ, तपाईँले जेबाट मलाई हेर्दै हुनुहुन्छ नि, त्यसैबाट सुरु गर्नुहोस्। आउनुहोस् युट्युबमा, आतै भन्नु, यही युट्युबबाट धेरै मान्छेले आफ्नो जिन्दगी बदलेका छन्, नेपालमा पनि बदलेका छन्। सो यो भिडियोमा यति नै, म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु नि। त्यति स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल।